मलाई चाहिँ कस्तो लाग्छ भने अब अमेरिकामा 7 वर्षसम्म ऊ बस्यो, 7 वर्षपछि नेपालमै बसेको, यहाँ आउँदाखेरि चाहिँ उसलाई के भयो भने हामी अब यहाँ हामी त यहाँ पूर्ण छौँ नि त फ्यामिली हिसाबले, सबैजना फ्यामिली वाइजमा सम्पन्न छौँ भनौँ न, फुफू छ होइन, बाजे बजै सबै हुन्छ नि यहीँ हुँदाखेरि, मामा माइजू मामा सबैजना हुँदाखेरि एउटा कम्प्लिट फ्यामिली पाएको जस्तो हुन्छ कि, एउटा जस्तै म्युजिकको इन्भाइरोमेन्टमा ड्रम एउटा भएन भने अथवा गिटार भएन भने किन नमिलाइ जस्तो भए जस्तै फ्यामिलीमा पनि सबैजना भएको ठाउँमा ट्याक्क बस्दाखेरि चाहिँ एउटा कम्प्लिट हुन पाएको छ जस्तो लाग्छ मलाई चाहिँ। कहाँनिर फिल हुन्छ भने यसरी मलाई मेरो छोरीले के भनेको थियो भने ड्याडी म ड्याडी जस्तै हुन्छु भनेर भने, अनि कस्तो म जस्तो के मैले बुझिनँ, अनि उसले के भन्यो भने ड्याडी जस्तै हुन्छु भनेको जस्तै पछि पछि गएर तिमीहरू पनि बुढाबुढी हुन्छ तिमीहरूसँगै बस्छु म पनि, म तिमीहरूलाई छोडेर जान्न भनेर त्यस्तो खालको इन्भाइरोमेन्ट कहाँबाट आयो भन्दाखेरि हामी सबैजना सँगै बसिराखेको भएर जहिले पनि